नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज हेल्थको यो विशेष प्रस्तुतिमा। हजुर अवश्य पनि यहाँलाई थाहा छँदैछ कोरोनाको यो दोस्रो लहरले एकदमै हामीलाई आक्रान्त बनाइरहेको छ र हामी यसबाट बच्नको लागि अरू केही गर्नु पर्दैन। मास्कको प्रयोग गरौँ, स्यानिटाइजरको प्रयोग गरौँ, बेला बेलामा पटक पटक साबुन पानीले हात धोऊ र त्यस्तै गरेर सामाजिक दूरी कायम गरौँ। यति गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै सङ्क्रमणबाट बच्न सक्छौँ र घरभन्दा बाहिर ननिस्कौँ। निस्किनै परे अति आवश्यकमा पनि यी सबै कुराको ख्याल गरेर मात्र निस्कौँ र एकदमै हामी सचेत हौँ र आफू बचाउँ, अरूलाई बचाउँ। किनभने यसले दिनानुदिन बढेको छ, 1000 जनाको सङ्ख्यामा प्रत्येक दिन प्रत्येक हप्ता बढिरहेको छ। त्यस्तै गरेर 100 को दरमा मानिसका मृत्यु भइरहेको छ। एकदम पीडादायक अवस्था छ। अस्पतालमा बेड छैन, अक्सिजन छैन र हामी होम आइसोलेसनमा बस्नुपर्नेछ र होम आइसोलेसनमा पनि कसरी बस्ने त हामी आहत भइरहेका छौँ। कसरी बस्ने, कसरी यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ, यी विभिन्न विषयहरूमा हाम्रोमा जिज्ञासा पनि छन्। आज हामी यही जिज्ञासालाई चाहिँ नि धेरैभन्दा धेरै जवाफ खोज्ने प्रयत्न गर्नेछौँ कार्यक्रममा। यसको लागि हाम्रो साथ विभिन्न अतिथि हुनुहुन्छ, विभिन्न क्षेत्रमा स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएका। र यसै क्रममा चाहिँ आज मैले कार्यक्रमको पहिलो चरणमा चाहिँ मैले गइरहेको छु, आमन्त्रित गर्दैछु डाक्टर विशाल ढकाल। उहाँको चाहिँ 1 दशकभन्दा लामो समय विशेष गरेर हेल्थ एट होम र स्वास्थ्य चाहिँ घरमै पुर्याउने, स्वास्थ्य सेवा घरमै पुर्याउने काम गरिरहनु भएको छ। उहाँको यो हेल्थ एट होम चाहिँ विशेष गरेर टेलिहेल्थ सर्भिस प्रोभाइडरको रूपमा चाहिँ नेपाल सरकारबाट पनि मान्यता प्राप्त छ। उहाँका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारबाट पनि सम्मानित छ यो संस्था र उहाँले विगत 1 दशकदेखि यसमा काम गरिरहनु भएको छ। र आज चाहिँ विशेष गरेर कोरोनाको प्रहरमा विशेष गरेर क्षेत्र नम्बर 4 काठमाडौँ क्षेत्र नम्बर 4 मा चाहिँ नि यस संस्थासँग सहकार्य गर्दै सांसद कार्यालयले चाहिँ क्षेत्र नम्बर 7 का होम आइसोलेसनमा बसेका महानुभावहरूलाई, बासिन्दाहरूलाई चाहिँ सेवा दिइरहेको छ। कसरी दिइरहेको छ, के गर्नुपर्छ यसबाट सेवा लिन, यो कस्तो किसिमले के सेवा पाइन्छ, यसबारे हामी धेरैभन्दा धेरै जानकारी लिनेछौँ। र यतिखेर डाक्टर विशाललाई हामी कार्यक्रममा निम्ताउँछौँ। हजुर डाक्टर विशाल, स्वागत छ कार्यक्रममा। डाक्टर साहब, जस्तै अब यहाँको विगत 1 दशकदेखि यस क्षेत्रमा हुनुहुन्छ, तर पनि गएको वर्षको कोरोनाको स्थिति र अहिलेको कोरोनाको स्थितिमा दोस्रो लहर जुन आएको त्यसमा चाहिँ यहाँले कस्तो किसिमको भिन्नता पाउनु भएको छ? यहाँको सेवाहरूमा चाहिँ कसरी यसलाई चाहिँ विस्तार गर्नुपर्ने देखिरहनु भएको छ? पहिला सुरु त यो दोस्रो लहरलाई हामीले पहिला सुरु आउँछ भनेर आँकडा नै गरेनौँ भन्ने मलाई लाग्यो। हामी अलि धेरै नेग्लिजेन्ट भएको चाहिँ एकदम क्लियर सिचुएसन क्रिएट भयो। हामी 5000 पर डे हामीले पेसेन्ट सुरु हुँदाखेरि पनि हाम्रो चाहिँ गभर्मेन्टको अवस्था अब सभा सेमिनार उद्घाटन सबै भइराखेकै थियो। त्यसले गर्दाखेरि बिहा वर्तमान बाटुलो पनि हामीले बन्द गरेका छौँ। अब त्यसको नकारात्मक असर चाहिँ तपाईँको दोहोरो आँकडामा पुग्दाखेरि पनि हामी अझ रोकिएका थिएनौँ। आज 1-2 दिनले गर्दाखेरि यो जुन किसिमको भयावह साँच्चीकै हुँदै गर्दाखेरि चाहिँ अहिले सुरक्षाकर्मीहरूको जुन गति छ, टाइट छ, ट्राफिकको टाइट छ। मैले त आज ताली बजाएरै ट्राफिकले टाइट गरेकोमा धन्यवाद, किनभने हामी आज फोन उठाउन नसक्ने अवस्थामा पुगेका छौँ। 10,000 दैनिक आँकडा चाहिँ हाम्रो चाहिँ अफिसियल टेस्ट गरेका हातमा छ। त्यसको 4 गुणा बढी हामीले इन जेनरल पब्लिक हेल्थ भनेको यो पब्लिक हेल्थ इन्ट्रेस्टमा कुरा गऱ्यो भने 4 गुणा बढी हामी चाहिँ बिमारी छन् भनेपछि 4 गुणा बिरामी बढी तपाईँका अस्पतालका बेडहरूको लागि तयार हुन्छन्। हाम्रा स्रोत साधनले पुग्ने त के त्यो बनाउन पनि केही बनाए, तर त्यतिले पुग्छ पुग्दैन भन्ने कुरालाई चाहिँ नजरअन्दाज गरेर यसरी भयावह अवस्था चाहिँ अहिले सेकेन्ड वेभमा चाहिँ हामीले दोस्रो लहरमा भोगिराखेका छौँ। दिनदिनै बदनाक सिचुएसन छ।
डाक्टर साहब, जुन चाहिँ अब यो स्थिति त भयावह नै छ, हामी अस्पतालसम्म नपुग्नु नै राम्रो। कतिले चाहिँ अब चिकित्सकहरूले पनि विज्ञहरूले पनि ल अस्पतालको बाटो नरोजौँ, घरमै बसौँ, सकेसम्म सङ्क्रमण हुनुबाट बचौँ भन्नुभएको छ। भन्दा भन्दै पनि सङ्क्रमितहरू दिनानुदिन बढिरहेको अवस्थामा यो अब होम आइसोलेसनमै यहाँ राखिनुपर्छ भनेपछि यो जुन यहाँहरूको काम छ, काठमाडौँ क्षेत्र नम्बर 4 होइन क्षेत्र नम्बर 4 का बासिन्दाहरूलाई चाहिँ एउटा समेटेर जुन कार्यक्रम भइरहेको छ सांसद कार्यालयबाट यहाँको सहकार्यमा, यसले चाहिँ कस्तो खालको चाहिँ रेस्पोन्स आइरहेको छ डाक्टर साहब? यो त अब एकदमै राम्रो छ। हामी अहिले केही न पनि 100 जना 300-400 जनालाई चाहिँ हामीले दैनिक सेवा दिइरहेका छौँ। काठमाडौँ क्षेत्र नम्बर 4 का हाम्रा सभासदज्यू माननीय गोवन थापाको चाहिँ पहलमा हेल्थ एट होमले नै गरिदियोस् भनेर जुन प्रोफेसनल रिक्वेस्ट थियो त्यसलाई चाहिँ हामीले सहकार्यको रूपमा अगाडि बढाएका छौँ। तर बुझ्नुपर्ने कुरा के छ भने हेल्थ एट होमले जहिले पनि घरमा स्वास्थ्य सेवाको पहुँचलाई सुधार गर्ने, सुदृढ गर्ने र कमिटमेन्टका साथ बसेको संस्था हो। यो चाहिँ आजको दिनमा टेलिमेडिसिनको लागि अप्रुभ अर्गनाइजेसन पनि भएको छ। यो हामीले होम आइसोलेसन प्रोग्राम चाहिँ अब मात्रै सुरु गरे होइन, हामीले पहिलो लहरमा चाहिँ पहिले पनि हामी टेलिफोनको सहाराबाट धेरै कुरा गर्न सकिन्छ भन्ने कुरामा हाम्रो विश्वास छ। त्यो कुरा चाहिँ आज कोभिडको सिचुएसनले पहिलो लहर हो, दोस्रो लहर हो, त्यसले स्थापित गरिदिएको छ। घरबाट धेरै सल्लाह सुझावहरू अफिसियली मिलाएर लिन सकिन्छ भन्ने कुरालाई हामीले भन्दै आएकोमा पहिलो लहरमै हामीले धेरै हजारौं मान्छेहरूलाई चाहिँ सेवा दियौँ। तपाईँले पटाएर हेर्नुभयो भने एनसेलसँग हामीले सहकार्य गरेर देशभरिका मान्छेहरूलाई उकुस मुकुस भएको क्वेसन सोध्न मन लागेकोमा 50औं डाक्टरहरूलाई लगाएर हामीले फ्रीमा चाहिँ हटलाइन सेवा सुरु गरेका छौँ। त्यसपछि बिमारी पर्न थाले, त्यसपछि होम आइसोलेसन प्रोग्राम गऱ्यौँ। साथीभाइ परिवार सबैले चाहिँ घरमै बसेर धेरै सेवा सुविधा लिएकोमा चाहिँ हाम्रो भनौँ न नजिकका साथीहरूले पनि प्रयोग गरेकोमा चाहिँ यो चाहिँ के हुन्छ भने 80 देखि 90% कोरोना लागेकाहरूलाई चाहिँ हामीले घरमा सही सल्लाह सुझाव दियौँ र उहाँहरूलाई व्यवस्थित तरिकाले राख्यौँ भने उहाँहरूको इलाज सम्भव छ, उहाँहरू आत्तिनै पर्दैन भन्ने कुरालाई किन गर्न जरुरी छ भने यसले चाहिँ हाम्रो अस्पतालको व्यवस्थापकीय क्यापासिटीलाई चाहिँ स्मुथ हुन दिन्छ। लोड भनेको जुन हुत्केर मान्छे आउँछन् त्यसलाई चाहिँ रोक्ने एकदमै ठुलो यो नियोजित कार्यक्रम हो, जहाँ चाहिँ हाम्रो मान्यज्यूले यो बुझेर, किनभने उहाँ आफै स्वास्थ्य मन्त्री भइसक्यो भएर ओहो यो त मलाई पनि एकदम राम्रो लाग्छ, ल त भाइ गरिदिनु पर्यो भनेर अब हामी पनि त्यही गाउँमा बस्ने कपन्त्री हामी पनि बस्छौँ। त्यसले गर्दाखेरि त्यो कार्यक्रम चाहिँ त्यसरी सुरु भएको हो। आज हामीले 2 दिनमै हामी चाहिँ केही न पनि 300-400 जनालाई प्रत्यक्ष सम्पर्कमा बसेर अरू हेल्थ एट होमले गरिरहेका अरू 300-400-500 परिवारलाई चाहिँ हामीले डाक्टरकै मार्फतबाट नर्सहरूकै मार्फतबाट कम्युनिकेट गरिरहेका छौँ। तर यो पर्टिकुलर प्रोजेक्ट चाहिँ किन हामीलाई पछि बुझ्दाखेरि हामी कमर्सियल रूपमा हामी सामाजिक उद्योग हामी पैसा आएर गर्नुपर्ने भन्ने संस्था नेपाली सेवा पाएको मार्फत दिँदाखेरि सस्टेनेबल हुन्छ भन्ने हाम्रो कन्फिडेन्स छ। त्यसमा अब हामीले मोडलिङ गरेर गर्दाखेरि यो चाहिँ हाम्रो पहिलो पब्लिक प्राइभेट पार्टनरसिप इन्गेजमेन्ट हो, जुन कुरा चाहिँ हाम्रो घरमा सुरु गरेका छौँ। त्यसमा हामी एकदमै एक्साइटेड छौँ कि हामीले साँच्चीकै सोचेको आम मान्छेको पहुँचमा एउटा टेलिफोनको भरमा डाक्टरले सेवा सुविधा दिने कुरालाई चाहिँ हामीले स्थापित गर्न सकेका छौँ। यो मोडल अरूले पनि कपी गर्नुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ। हजुर डाक्टर साहब, जुन चाहिँ यो सेवाहरू अहिले दिइरहनु भएको छ क्षेत्र नम्बर 4 का बासिन्दालाई, यो निःशुल्क नै भइरहेको छ होइन त? बिल्कुल निःशुल्क छ। यसको चाहिँ प्रोसेस हुन्छ, एउटा टेक्स्ट गर्छन्, त्यहाँ सम्बन्धित नम्बर छ, त्यो चाहिँ हाम्रो मान्यज्यूकै नम्बर हुन्छ, के अरे त्यहाँ कार्यालयले दिएको त्यो नम्बरबाट बिरामीको बारेमा चाहिँ आँकडा विचार गरेपछि उहाँहरूको कहाँ बसाइ के छ त्यो सबै कुरा गरेपछि उहाँहरूले हामीलाई बिरामीको सतत नाम लिस्ट दिनुहुन्छ र हामीले हाम्रो संस्थाबाट चाहिँ अनि फोन गर्छौँ अनि कुरा गर्छौँ अनि उहाँहरूलाई हामीले 10-15 दिन निरन्तर फोन सम्पर्कमा हुन्छौँ।
चाहिएका सल्लाह सुझाव दिन्छौँ, डाक्टरै असाइ गर्छौँ। अनि डाक्टरहरूले मिल्ने कुराहरूलाई चाहिँ उहाँहरूलाई एज अ पारिवारिक फ्यामिली डक्टरको रूपमा सल्लाह सुझाव दिनुहुन्छ। अहिलेसम्म राम्रै भइरहेछ। कहीँ कतै अब कहिलेकाहीँ मिसकम्युनिकेसन चाहिँ होला, तर कुरा के हो कि उहाँहरूको पहुँचमा डाक्टर साहबहरू सधैँ तयार हुनुहुन्छ। हजुर, अब घरमा बस्दै कोही कोरोना सङ्क्रमित बिरामी चाहिँ एकदम डेटोरेट भएर जानुभयो भने उहाँलाई अक्सिजन चाहिन सक्छ अथवा हस्पिटलमा आइसियू चाहिन सक्छ, भेन्टिलेटर चाहिन सक्छ। यस्तो व्यवस्था पनि यहाँहरूले समन्वय गरिदिनुहुन्छ? हामीले व्यवस्था गर्नु नपरोस् भन्ने हाम्रो इच्छा हो। हजुर, पहिलो कुरा व्यवस्था गर्नुपर्ने कुरा हो होइन, त्यसमा हामी हुनु पर्यो। सबै कुराले गर्ने भएपछि त आज आकारै हुन्थेन, हामी त्यो आकारै हुने एकदम सिचुएसनमा छौँ। अक्सिजनको जरुरी भयो या अस्पताल जानुपर्ने भयो भने उहाँहरूलाई हामी पहिले सूचित गर्छौँ, तपाईँहरूको अवस्था बिग्रिएको छ, अस्पतालको बेडको जोहो गर्नुहोस्। हामीले त्यो भनिदिने हो। उहाँहरू लथालिङ्ग भएर घरमा बसेर सल्लाह सुझावै बिना बस्ने, ज्वरो हनहनी आइराख्ने, खोकी बसेरी लाग्ने, सास प्रश्वासमा प्रब्लम भएर स्याचुरेसन चाहिँ 90 भन्दा तल जाने अथवा भनौँ 94 भन्दा तल गयो भने हामी अलर्ट गर्छौँ। 92 भन्दा तल गयो भने उहाँहरूले झक्क ग्यास तुरुन्त गर्नुहोस् भन्छौँ। त्यसपछि हामीले गर्ने भनेको हाम्रो लिमिटेसन्स के हो भने सल्लाह सुझाव दिने। डाक्टरले कुरा गर्छ भन्ने कमिटमेन्ट बुझ्छ, उसले बुझेपछि उसले सही मार्गनिर्देशन दिन्छ। त्यो कार्यक्रम जुन चाहिँ अक्सिजन या अस्पतालमा भर्नाको गर्ने फेरि हाम्रो त्यहाँका टिम मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी सुम्पिन्छौँ, उहाँहरूले गर्नुहुन्छ। हामीले सबै गर्छौँ भनेर भन्न थाल्यो भने के भयो, हाम्रो देशमा अलिकति अप्ठ्यारो छ। सबै कुरा भन्नु हुँदैन, आफ्नो कार्यक्षेत्र हुन्छ। हाम्रो कार्यक्षेत्र टेलिकन्सल्टेसन, टेलिफोन एडभाइजरी, सल्लाह सुझाव र त्यसमा हामीले उहाँहरूलाई दिनुपर्ने एउटा कन्फिडेन्स, एउटा कन्जर्न यो खाना जो आइरहेछ र उहाँहरूको अक्सिजन कस्तो छ, यो सबै कुराहरूमा चाहिँ हामी निरन्तर निगरानी गर्ने हाम्रो जिम्मेवारी हो। भनेपछि यसलाई चाहिँ मोरल सपोर्ट, मानसिक मेन्टल हेल्थ, अब मानसिक अवस्था तनावहरूलाई पनि दूर गर्नको लागि काउन्सिलिङहरू यी सबै गरिन्छ। टेली हेल्थको माध्यमबाट, टेलिमेडिसिनको मार्फतबाट यहाँले गरिरहनु भएको छ। र यहाँलाई सम्पर्क गर्न खोज्ने नम्बर चाहिँ मैले पनि यहाँ टिपेर राखेको छु, 9860 340 587 9860 340 587 चाहिँ नाम, ठेगाना, टोल, ओडा लेखेर SMS गर्नुभयो भने यहाँले उहाँहरूबाट यदि होम आइसोलेसनमा बस्नु भएको छ भने उहाँले चाहिँ यहाँले चाहिँ विभिन्न स्वास्थ्य सेवाहरू चाहिँ पाउनुहुन्छ, सल्लाह सुझाव पाउनुहुन्छ, औषधि के खाने। यी हुन त डाक्टर विशालसँग धेरै अलि कुरा गर्नु थियो, उहाँको आवाज पनि त्यति राम्रोसँग हामीले सुनिरहेका थिएनौँ, त्यसको लागि एकदमै क्षमा छौँ र हामी फेरि कुरा गर्नेछौँ। डाक्टर विशाल, धेरै धेरै धन्यवाद जानकारीको लागि। क्षेत्र नम्बर 4 का बासिन्दाका लागि यो चाहिँ नि विशेष गरेर हेल्थ एट होम सर्भिस गरिरहेको छ। विशेष गरेर यो चाहिँ सांसदको कार्यालयले यो संस्थासँग सहकार्य गरेर यसमा चाहिँ काम भइरहेको छ। यदि यहाँहरू पनि यसबाट जानकारी लिन चाहनुहुन्छ, डाक्टरहरूको सल्लाह सुझाव लिन चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। र अहिले चाहिँ एकैछिन छोटो विश्राम लिन चाहन्छु, यसपछि हामी कुराकानी गर्नेछौँ होम आइसोलेसनमा बस्दाखेरि हामीले के गर्नुपर्छ त, अथवा के गर्दा राम्रो हुन्छ, कतिखेर चाहिँ अस्पताल जानै पर्छ वा जानै नपर्ने अवस्थाहरू के गर्ने, औषधि कसरी खाने, खानपिन कसरी गर्ने, के गर्न सकिन्छ, यी बारेमा हामी विस्तृत कुराकानी गर्नेछौँ। डाक्टर हामीसँग हुनुहुन्छ रविन्द्र पाण्डे, उहाँलाई एकछिनमा स्वागत गर्नेछौँ। डाक्टर विशाल ढकाल, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको समयको लागि। थ्याङ्क यू भेरी मच। सुरक्षित रहनुहोस्। हजुर, हस्, थ्याङ्क यू सो मच। हजुर, हस्, यतिखेर लाग्न चाहन्छु छोटो विश्रामतर्फ।
हजुर, यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम इमेज हेल्थमा र हामी कुराकानी गरिरहेका छौँ विशेषतः होम आइसोलेसनमा बसेका बिरामीहरूको लागि कोरोना सङ्क्रमितहरू नातिकन घरमै कसरी बस्न सकिन्छ त र परिआएमा कसरी चाहिँ अस्पताल जाने, कुन खण्डमा मात्रै जान सकिन्छ, कुन परिस्थितिमा चाहिँ हामी अस्पताल जाने त, किनभने अस्पतालमा हाम्रो बेड छैन खाली र त्यस्तै गरेर अक्सिजन छैन, महामारी फैलिएको धेरैभन्दा धेरै फैलिरहेको छ। त्यसले गर्दा सचेत हुनु पर्यो, घरमै बसौँ, नलागेकोहरू सङ्क्रमित हुनबाट बचौँ, अरूलाई पनि बचाउँ। हजुर, र यतिखेर चाहिँ हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, हामीले निम्ताउन लागेका छौँ डाक्टर रविन्द्र पाण्डे। उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ र उहाँको भर्खरै पछिल्लो कृति छ मृत्युको आयु, र उहाँका यीभन्दा धेरै 12वटा अरू कृतिहरू पनि निस्किसकेका छन्, प्रकाशन भइसकेका छन्। उहाँको विशेष गरेर कोभिड यो पेन्डेमिक पछि उहाँका धेरै यी सम्बन्धी आर्टिकल्सहरू हामीले धेरै हेर्न सुन्न र पढ्न पाएका छौँ र यतिखेर चाहिँ उहाँलाई कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद। हजुर डाक्टर साहब, अब हामी कुरा गरिरहेका छौँ अहिले यो दोस्रो लहर पेन्डेमिकको जुन किसिमले धेरैभन्दा धेरै फैलिएको छ, हामी नेपाल रेड जोनमा परेको छ होइन डाक्टर साहब, र गत सालभन्दा यो साल चाहिँ अझ एकदमै तीव्र रूपमा तीव्र गतिमा चाहिँ फैलिएको छ र एउटा मेडिकल जर्नल ल्यान्सेटले पनि भनेको छ कि यो अहिले चाहिँ एयरबोर्न हो अथवा हावाबाट पनि सर्न सक्छ भनेर एउटा निकालेको छ डाक्टर साहब। यो स्थितिमा चाहिँ जुन किसिमले अब भारतमा देखिएको छ, जुन किसिमले एकदम द्रुत गतिमा बढ्यो, के त हामी अब अवेर हुनुपर्छ यो हावाबाटै सर्न लागेको हो त भनेर के छ डाक्टर साहब, यहाँको के छ यसमा विचार? जस्तै हावाबाट सर्ने बारे पहिले पनि WHO CDC-मा एक किसिमको चाहिँ छलफल भएको थियो र एउटा चाहिँ यो कुरामा पनि अध्ययन भइरहेको थियो। तर अहिले चाहिँ के देखिएको छ भने खास गरेर चाहिँ कोठाहरू जहाँ चाहिँ झ्यालढोका लगाएर बन्द कोठामा चाहिँ बसिन्छ, यदि कोठामा कुनै सङ्क्रमितसँग कुराकानी भएको छ, उसले खोकेको छ, हाछिउ गरेको छ अथवा चाहिँ गीत गाउने सुन्ने त्यो खालको चाहिँ अलिकति यस्तो क्रियाकलाप गरेको छ भने त्यो ठाउँमा चाहिँ त्यहाँको जुन हावा हुन्छ त्यो हावामा चाहिँ भाइरसहरू चाहिँ ह्याङ भएर चाहिँ केही घन्टासम्म चाहिँ रहन सक्छ। त्यसले चाहिँ कतिपय जस्तो भारतमा पनि एउटा अध्ययन भएको छ, त्यसमा के देखाएको छ भने साना गल्लीहरू जहाँ दुईतिर मान्छेको व्यापक बस्ती छ, त्यहाँ दुवै साइडतिर सङ्क्रमित चाहिँ मान्छेहरू छ भने उनीहरूको जुन नाक मुखबाट निस्केको जुन ड्रपलेट हो त्यसले गर्दाखेरि बिच बाटोमा हिँड्ने मान्छेहरू पनि यदि मास्क लागेको छैन भने उसलाई चाहिँ त्यो हावाबाट सर्ने दुई किसिमका चाहिँ अहिले अध्ययनहरू देखा परेका छन्। यो स्वाभाविक पनि हो, किनभने अहिले भाइरस चाहिँ धेरै ठाउँ फैलिएको हुनाले हामी चाहिँ एकदमै भेन्टिलेसनमा बस्नु भन्छौँ, सकभर बाहिरै बसेर कुराकानी गर्नु भन्छौँ र हावाबाट चाहिँ यस्तो हुरीबाट सर्ने होइन र खुला ठाउँमा छ भने त्यस्तो ठाउँमा पनि हावाबाट चाहिँ सर्दैन। खास गरी चाहिँ बन्द कोठामा र साँघुरा गल्लीहरूमा चाहिँ अलिकति बढी सतर्क हुनुपर्ने चाहिँ देखिएको छ। हजुर, अब डाक्टर साहब, अब होम आइसोलेसनको कुरा गर्नुपर्दा हिजोकै तथ्याङ्क अनुसार पनि लगभग 80-85 हजार चाहिँ होम आइसोलेसनमा भएको भन्ने तथ्याङ्क आइरहेको छ, 6,000 मात्रै इन्स्टिट्युसनल आइसोलेसनमा। र यो होम आइसोलेसनमा बस्ने जति पनि बिरामी हुनुहुन्छ र अझ सङ्क्रमितको दरको हिसाबले भन्नुपर्दा 5 देखि 6-7% मात्रै हो भेन्टिलेटर आइसियुमा जाने भन्दै पनि अहिले यो अस्पतालमा बेड नपाउनु, अक्सिजन नपाउनु, यो हाहाकार जुन देखिएको छ, यहाँले यसलाई कसरी हेर्नु भएको छ? जस्तो गत साल जुन कोरोनाको चाहिँ पहिलो चाहिँ लहर चाहिँ फैलियो त्यो बेला एकदमै भाइरस चाहिँ योभन्दा निकै कमजोर थियो, उसको फैलिने शक्ति पनि कमजोर थियो र घातकता पनि कमजोर थियो। र मलाई लाग्छ चाहिँ अब हाम्रा चाहिँ इन्स्टिट्युसनहरूले सेकेन्ड वेभ चाहिँ आउँछ भन्ने आधारमा चाहिँ अलिकति तयारी चाहिँ गर्न चाहिँ पाएको चाहिँ देखिएन। दोस्रो कुरा भनेको अहिले चाहिँ जुन बेलायती प्रजाति, अफ्रिकाको प्रजाति, ब्राजिलको प्रजाति इन्डियामै पनि म्युटेट भएर डबल म्युटेटेड, ट्रिपल म्युटेटेड, इन्डियामै पनि कतिपय चाहिँ भाइरसहरू चाहिँ म्युटेटेड भएका छन्। ती सबै नेपाल हुनसक्छ, नेपालमा पनि म्युटेसन भएको हुनसक्छ र ती प्रजातिहरू चाहिँ अहिले चाहिँ जस्तो एउटा घरमा एकजना लाग्यो भने सबैलाई लाग्ने
त्यस्तै चाहिँ एउटा बिहेमा अथवा भोजमा कतै जमघटमा चाहिँ एकजनालाई संक्रमित भयो भने सबै हुने जुन खालको देखिएको छ। र जो संक्रमित छन् उहाँहरूलाई चाहिँ कोभिड निमोनिया चाहिँ छिटो भइहाल्ने। त्यसले गर्दाखेरि अहिले चाहिँ अस्पतालहरू हाम्रो एकदमै प्याक छन् र अधिकांश संक्रमितहरूको चाहिँ फोक्सोमा चाहिँ निमोनिया देखिएको छ, कसैको पानी जमेको देखिएको छ, कसैको चाहिँ संक्रमणको चाहिँ दबाव देखिएका छन्। त्यसले गर्दाखेरि चाहिँ अक्सिजनको लेभल चाहिँ घटिहाल्ने अनि तुरुन्त अक्सिजन र एउटा चाहिँ चिकित्साको इन्टरभेन्सन चाहिँ आवश्यक पर्ने त्यो खालको चाहिँ देखिएको हुनाले अहिले हाम्रो चाहिँ अस्पतालहरू चाहिँ एकदमै प्याक भएका छन्। तपाईँहरूले पनि मिडियामा हेरेर पनि हामीले थाहा पाइरहेको छौँ कि अस्पतालको गल्लीहरू, चौरहरू, भुइँहरूमा समेत एक किसिमले चाहिँ ठाउँ नपाउने अवस्था छ र भारतमा चाहिँ योभन्दा विकराल अवस्था छ। त्यसले गर्दाखेरि हामीमा हामीले चाहिँ एकदमै द्रुत गतिमा हामीले चाहिँ आइसियु बेडको सङ्ख्याहरू थप्ने, मेडिकल कलेज, ठुला हस्पिटल सबैलाई कोभिड हस्पिटल बनाउने, यसरी चाहिँ हामी द्रुत गतिमा चाहिँ जान सकेनौँ भने थप क्षति हुने चाहिँ अनुमान गर्न सकिन्छ। त्यो चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो कल्पना छ। हजुर डाक्टर साहब, अब जस्तै भनौँ न, अब घरकै आइसोलेसन, होम आइसोलेसनमा चाहिँ बस्नु पर्दाखेरि होइन, अब घरमा यदि परिवारमा 4 जनालाई पनि लागे हुनसक्छ, 1 जनालाई नलागे हुनसक्छ, अथवा बुबा आमा हुनुहुन्छ, बच्चा हुनुहुन्छ, 3 जनामा बुवा आमालाई लागेको हुनसक्छ, बच्चालाई। यो एकदमै कठिन अवस्था छ नि त, कसरी ह्यान्डल गर्ने भनेर। अब होम आइसोलेसनमा बस्दाखेरि ध्यान दिनुपर्ने मुख्य कुराहरूमा चाहिँ कसरी हामी यसलाई व्यवस्थित रूपमा चाहिँ बस्न सक्छौँ भनेर ध्यान दिनुपर्ने कुरा यदि भन्नुपर्दा डाक्टर साहबले अलिकति बुदागतमा भनिदिउँ न। हजुर, जस्तो चाहिँ अब अहिले अस्पतालहरू प्याक छन्, त्यो हुँदा हामीले पहिलो कुरो त आफू सङ्क्रमण हुन दिनु भएन। कारणवश चाहिँ हामीलाई सङ्क्रमण भयो भने हामी चाहिँ कन्ट्याक्ट ट्रेसिङमा पऱ्यौँ अथवा लक्षणहरू देखियो भने हामीले पिसिआर टेस्ट चाहिँ तुरुन्तै गर्नु पऱ्यो, किनकि टेस्ट नगरिकन रोग लागेको चाहिँ थाहा हुँदैन। र हामी चाहिँ पोजिटिभ चाहिँ देखियो भने त्यो अवस्थामा हाम्रो स्ट्राटेजी के हुनु पऱ्यो भने हामी घरमै निको हुन्छौँ भन्ने चाहिँ हाम्रो स्ट्राटेजी हुनु पऱ्यो। त्यसको लागि चाहिँ अब केही चाहिँ हामीले ख्याल गर्नुपर्ने कुराहरू छन्। जस्तै चाहिँ ज्वरो यदि चाहिँ 100 वा त्योभन्दा माथि बढ्यो भने हामीले पारासिटामोल खान सकिन्छ। त्यस्तै चाहिँ अब हामीले चाहिँ अक्सिजनको लेभल चाहिँ निरन्तर नाप्नु पर्छ। चाहिँ नर्मल त 95 to 100 नर्मल हो, तर चाहिँ 92 देखि 94 सम्म छ भने त्यो अवस्थामा हामीले घोप्टो पारेर सुत्ने। जस्तो चाहिँ घोप्टो पारेर सुत्दाखेरि पेटको बलले चाहिँ घोप्टो पारेर सुत्ने गऱ्यौँ भने त्यसले चाहिँ अक्सिजनको चाहिँ मात्रा बढाउँछ। र त्यो प्र्याक्टिस चाहिँ गर्न जरुरी छ। भने यदि अक्सिजनको मात्रा 92बाट निरन्तर तल झऱ्यो, अझ 90बाट पनि तल झऱ्यो भने त हामी चाहिँ अस्पताल अवस्था हुन्छ। र अहिले अस्पताल जाँदाखेरि कहाँ जाने, कसरी जाने भन्ने जुन किसिमको छ, यसो पनि हामीले के बुझ्नुपर्छ भने अहिले हामीले चाहिँ जस्तो अब डिलक्स क्याबिन अथवा अस्पतालको बेडको चोइस गर्ने अहिले चाहिँ अवस्था छैन। हामी चाहिँ नजिकको अस्पतालको फिभर क्लिनिकमा जाने हो। फिभर क्लिनिकमा चाहिँ हामीले त्यहाँ देखाइसकेपछि हामी चाहिँ कुर्सीमा, ट्रलीमा, भुइँमा जहाँ बसेर हुन्छ हामीले चाहिँ ट्रिटमेन्ट चाहिँ सुरु गर्ने र उपचार सुरु गर्दै गरेपछि त्यहाँ चाहिँ जस्तो चाहिँ भित्रको डिस्चार्ज हुने पनि हुन्छ अथवा आइसियुमा जाने पनि हुन्छ, आइसियुबाट डिस्चार्ज भएको पनि हुन्छ, त्यो ठाउँमा चाहिँ हामीको पालो आउँछ। त्यो भएको हुनाले हामीले चाहिँ एम्बुलेन्समा अस्पताल खोज्दै दौड्दै गर्दाखेरि अब धेरैजनाको चाहिँ दुःख भएको हिसाबले चाहिँ हामी अहिले चाहिँ कोभिड क्लिनिकमै हामी अथवा फिभर क्लिनिकमै बसेर चाहिँ हामीले चाहिँ अप्ठ्यारो भयो भने उपचार चाहिँ गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण कुरा भनेको खानपिन हो। जस्तो चाहिँ हामीले पोसिलो खाना खानु पर्यो। हामीले चाहिँ पोसिलो झोलिलो कुराहरू खाने, जस्तो चाहिँ यसमा त्यस्तो मुख बार्नुपर्ने कुराहरू त्यस्तो खास केही हुँदैन। जस्तो हामीले चाहिँ फ्रिजमा राखेको चिसोहरू चाहिँ खानु भएन, कोल्ड ड्रिङ्क्सहरू, क्यान जुसहरू चाहिँ खानु भएन। अन्यथा हामीले दाल भात, तरकारी, दुध, फलफुल, माछा मासु हामीले चाहिँ आफ्नो पाचन शक्ति अनुसार चाहिँ हामीले चाहिँ खान सक्छौँ। र यो हामीले झोलिलो रूपमा खानुपर्ने हुन्छ। र खास गरी चाहिँ सागसब्जी, फलफुल, गिडागडी, दुध, अन्डा, यो अलिकति प्रोटिन डाइट पनि र त्यसपछि फलफुल पनि हामीले चाहिँ निरन्तर चाहिँ खानुपर्ने हुन्छ। हामीले चाहिँ मसरुम सुपहरू बनाएर खान सकिन्छ। यसरी चाहिँ हामीले चाहिँ पोसिलो कुराहरू खाएर हाम्रो शरीरलाई भाइरससँग लड्नको लागि चाहिँ हामीले चाहिँ तयार राख्न सकिन्छ। त्यस्तै अर्को भनेको जस्तो भिटामिन सी, जिङ्क र भिटामिन डी को पनि यसमा चाहिँ केही रोल देखिएको छ। त्यो कारणले गर्दाखेरि विश्वभर नै यी औषधिहरू चाहिँ चलाइएको छ। त्यो हुँदा हामीले चाहिँ भिटामिन सी र डी चाहिँ हामीले
नियमित रूपमा सेवन गर्न सकिन्छ। यसले चाहिँ हाम्रो इम्युन बुस्ट पनि गर्ने गर्छ। यसको अलावा हामीले घरमै हाम्रो घरमा भएका मरमसलाहरूलाई हामीले चाहिँ जस्तो अदुवा, बेसार, ज्वानो, कागती पानी, मरिच यी खालका चाहिँ हाम्रो चाहिँ भान्सामा जुन किसिमको चाहिँ सामानहरू हुन्छ त्योबाट हामीले चाहिँ चिया बनाएर त्यसरी हामीले त्यो चिया खान पनि सकिन्छ। त्यस्तै तुलसी चिया अथवा चाहिँ गुर्जोको चिया यीहरू पनि चियाको रूपमा चाहिँ हामीले खान सकिन्छ। अर्को पक्ष भनेको हामीले हल्का चाहिँ व्यायाम गर्ने। जस्तो हामी चाहिँ एकदमै गलेको छैन भने हामीले हल्का चाहिँ कोठाभित्रै व्यायाम गर्ने। त्यस्तै चाहिँ अब सम्भव हुन्छ भने बिहान 10-15 मिनट घाममा बस्ने। त्यस्तै चाहिँ हामीले राति 8 देखि 9 घन्टासम्म हामी सुत्नुपर्छ। 8 देखि 9 घन्टासम्म सुत्दाखेरि चाहिँ इम्युनिटी पनि बुस्ट हुन्छ र यो डिसिप्लिनमा चाहिँ हामी बस्नुपर्ने हुन्छ। त्यस्तै सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले तनावको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ अस्पताल जाने कतिपय बिरामीहरू डर, चिन्ता, असुरक्षाले गर्दाखेरि एकदम पेनिक एट्याक भएर एकदमै सास फेर्न पेनिक एट्याक भयो भने चाहिँ सास फेर्न गाह्रो हुने लगायतका विभिन्न लक्षणहरू देखिन्छ। र कोभिडबाटै ल म चाहिँ सिरियस भएँ भन्ने हिसाबले चाहिँ हस्पिटल गएका हुन्छन्, तर उनीहरूको अक्सिजनको लेभल नाप्दा ठिक देखिन्छ, एक्सरे चाहिँ नर्मल हुन्छ। त्यो भएको हुनाले हामीले डर, चिन्ता, त्रासबाट चाहिँ हामी चाहिँ मुक्त हुनुपर्छ। अहिले संसारले यो परिस्थिति भोगेको छ, त्यो हुँदाखेरि हामीले पनि भोग्ने एउटा बाध्यता छ। र यसमा चाहिँ हामीले जति आत्मबल चाहिँ हामीले दह्रो बनायौँ त्यति नै हामी चाहिँ अस्पताल जानुपर्ने अवस्था चाहिँ आउँदैन। त्यो भएको हुनाले हाम्रा तमाम तनावहरू छन्, त्यसलाई चाहिँ हामीले चाहिँ यो गर्ने, ध्यान गर्ने, जस्तै म्युजिकहरू सुन्ने, कमेडी सोहरू, कमेडी फिल्महरू हेर्ने, यसरी चाहिँ हामीले चाहिँ तनावलाई हामीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अर्को पक्ष भनेको यसो होम आइसोलेसनमा बसेको बेलामा हामीले जस्तो हामीले मुख्य कुरा चाहिँ जस्तो चाहिँ खाना भयो, निद्रा भयो, व्यायाम, समबसमा घाममा बस्ने, पोषिलो कुराहरू खाने, भिटामिन सी, डी, जिङ्कहरू खान सकिन्छ। र हामीले चाहिँ जस्तो बढी मात्रामा जस्तो चाहिँ फेसबुकहरू, ट्विटरहरू, त्यस्तै चाहिँ न्युजहरू चाहिँ एकदमै धेरै हेर्दाखेरि पनि धेरैलाई स्ट्रेस भएको छ। जस्तो चाहिँ अब यो खास गरेर चाहिँ भारतको मिडियाहरू हेऱ्यो भने त त्यो जो कोहीलाई पनि एक किसिमको चाहिँ अत्यास लाग्ने खालको दृश्यहरू देखिन्छ। र हामीले सपर मिडिया चाहिँ अलिकति हामीले विश्वास गर्ने 1-2टा मिडिया हेऱ्यौँ भने पुग्छ। धेरै मिडिया हेर्दाखेरि पनि तनाव चाहिँ बढी चाहिँ हुनसक्छ। यसमा पनि सतर्क हुनुपर्ने हुन्छ। र अन्तिम कुरा भनेको जस्तो चाहिँ यो भाइरसले प्रत्येक मान्छेलाई प्रत्येक किसिमबाट असर गर्छ। त्यो भएको हुनाले जस्तो फेसबुकमा चाहिँ औषधिहरूको चाहिँ लिस्ट देखिन्छ, त्यो लिस्ट अनुसार चाहिँ औषधि चाहिँ किन्ने अनि खाने त्यो प्रवृत्ति बढेको छ। त्यस्तै निको भएको सङ्क्रमितले दिएको औषधि पनि खाने प्रवृत्ति बढेको छ। त्यो एकदमै घातक हो। र यो चाहिँ जुन यो कोरोनाको सङ्क्रमणमा हाम्रो शरीरको अवस्था के छ, हाम्रो शरीरलाई के चाहिन्छ भन्ने कुरा हस्पिटलले अथवा डक्टरहरूले चाहिँ डिसाइड गर्ने कुरा हो। त्यो चाहिँ एउटालाई काम गर्ने औषधिले सबैलाई काम गर्ने भन्ने हुँदैन। हजुर डाक्टर साहब, जस्तै अब औषधिकै कुरा गर्दाखेरि विज्ञहरूले चाहिँ अब त्यो जुन हाम्रो अक्सिजन लेभल कम भयो भने घरमै पनि स्टेरोइडहरू खान सकिन्छ, स्टेरोइड औषधिहरू। किनभने अब यी औषधिहरू खान जो कोहीले पनि सक्छ कि सक्दैन। घरमा अब सुगरका बिरामी, मुटुका बिरामी, होइन, अरू चिनी रोगका बिरामी, अरू विभिन्न बिरामीहरू हुनुहुन्छ। र सँगसँगै अहिलेको यो अवस्थामा जो कोहीले पनि यो अवस्थामा खान सक्ने कि नसक्ने, यसको साइड इफेक्ट होला नहोला, अथवा कसरी यो चाहिँ नि चिकित्सकहरूको निगरानीमै खानुपर्ने हुन्छ कि हुँदैन, जो कोहीले पनि खान सक्छ र यदि यो अक्सिजन लेभल कम भयो भन्दैमा? यो चाहिँ चिकित्सकै निगरानीमा खानुपर्ने हुन्छ। किनभने अब यसको सर्टेन साइड इफेक्टहरू छ। जस्तो चाहिँ सुगर नभएकै मान्छेलाई पनि सुगरको मात्रा एकदमै बढाइदिन्छ। त्यस्तै चाहिँ अब ग्यास्ट्राइटिस भएको मान्छेलाई पनि यसले चाहिँ एकदमै ग्यास्ट्राइटिस बढाउने, कसैलाई अल्सर पनि हुन सक्ने अवस्था हुन्छ। त्यस्तै विभिन्न रोगहरू छन्, ती यो खान नहुने विभिन्न अवस्थाहरू छन्। त्यसले गर्दा नजिकको चिकित्सक अथवा चाहिँ कुनै चाहिँ सङ्क्रामक रोग विशेषज्ञसँग एकचोटि चाहिँ उहाँसँग चाहिँ कन्सल्ट गरेर कति खाने, के मात्रामा खाने, हाम्रो शरीरलाई कति आवश्यक छ त्यो अनुसार चाहिँ सेवन गर्नुपर्छ। र स्टेरोइड भनेको जस्तो चाहिँ कोभिड निमोनिया नहुँदै हामीले सुरुमा खायौँ भने त्यसले हाम्रो इम्युनिटी पावर एकदमै घटाइदिन्छ। त्यसले गर्दाखेरि झन् अप्ठ्यारो स्थिति आउँछ। र कोभिड निमोनिया भएर अक्सिजनको मात्रा चाहिँ धेरै घट्यो र हामीसँग अक्सिजन भएन, त्यसको विकल्प भएन भने अस्पतालमा चिकित्सकको चाहिँ निगरानीमा चाहिँ त्यो चलाउनु चाहिँ राम्रो हुन्छ।
हजुर डाक्टर साहब, अब हुन त कोरोना भाइरस चाहिँ नि शरीरमा लागिसकेपछि लगभग 9 देखि 10 दिनभित्र पछि चाहिँ यो चाहिँ निष्क्रिय हुन्छ अथवा अरूलाई सर्दैन भन्ने मान्यता पनि छ र अब घरभरि सबैलाई छ भने होइन, र त्यो 9 दिनपछि चाहिँ हामी जहाँ चाहिँ मजाले आफ्नो दिनचर्या गर्न सक्छौँ कि त त्यसलाई नै फेरि 13 दिन 14 दिन पछि सेनिटाइज गरेर चाहिँ नि अब त्यसपछि मात्रै हामी होइन आफ्नो जीवनमा आफ्नो दिनचर्यामा फर्किनु पर्ने हो डाक्टर साहब? किनभनेदेखि अब कहिलेकाहीँ मैले अघि पनि भने घरमा परिवारमा 2 जना मात्रै हुनुहुन्छ, 3 जना हुन्छ, बच्चालाई लागेको छैन, आमा बुवा दुवैलाई लागेको छैन, त्यसलाई कसरी टेक केयर गर्ने? अब भान्सा पनि त होइन खानपिनको लागि चलाउनै पर्ने भयो कि त एकचोटि चलाइसकेका कुराहरू सेनिटाइज गरेर फेरि अर्को व्यक्तिले आएर त्यसैमा चलाउन मिल्ने कि नमिल्ने, यी विविध जिज्ञासाहरू छन् डाक्टर साहब, के गर्न सकिन्छ? जस्तो मानव घरमा चाहिँ कुनै व्यक्ति सङ्क्रमण भयो कसैलाई भने योबाट चाहिँ सबैलाई सङ्क्रमण हुने सम्भावना छ र एकजना 2 जनालाई चाहिँ ठुलो परिवार छ भने 1 जना 2 जना चाहिँ सङ्क्रमण नहुने सम्भावना छ। त्यो भएको हुनाले अहिले चाहिँ सङ्क्रमितलाई भन्दा सङ्क्रमित नभएको मान्छेलाई आइसोलेट गर्नुपर्ने, उहाँहरूलाई बचाउनु पर्ने आवश्यकता एउटा त्यो देखिन्छ। दोस्रो कुरा भनेको जस्तै मानव चाहिँ अब बुवा आमालाई चाहिँ कोभिड भएको छ तर बच्चा सानो छ, बच्चालाई अब टेस्ट गर्न पनि गाह्रो हुन्छ सानो बच्चालाई, किनकि उमेर दिँदैन, त्यो अवस्था पनि हुन्छ। त्यस्तै त्यो अवस्थामा चाहिँ आमाले चाहिँ डबल मास्क लगाएर बच्चालाई दुध चुसाउन सकिन्छ र सबर बच्चातिर कोल्टो नफेर्ने र अर्को कोल्टोमा सुत्ने, भेन्टिलेसन चाहिँ पर्याप्त मात्रामा गर्ने, यो खालको गर्न सकियो भने पनि बच्चाले चाहिँ कोभिड हुनबाट चाहिँ बचाउन चाहिँ सकिन्छ। त्यस्तै अर्को पक्ष भनेको जस्तो चाहिँ तपाईँले सुन्नुभएको महत्त्वपूर्ण प्रश्न के छ भने अब यो विभिन्न रिसर्चहरू भएका छन्। यो इन्डियन भेरिएन्ट जुन नेपालमा अहिले फैलिएको छ यसका चाहिँ धेरै प्रजातिलाई हामीले चाहिँ इन्डियन भेरिएन्ट भनेर बुझौँ। यो इन्डियन भेरिएन्ट चाहिँ को बारेमा त्यति धेरै अध्ययन चाहिँ भएको छैन। जस्तो गत सालको प्रजातिको चाहिँ 10 दिनसम्म चाहिँ अरूलाई सार्न सक्ने, 10 दिनपछि चाहिँ आफूलाई पनि केही नहुने र अरूलाई पनि केही नहुने भन्ने खालको चाहिँ विभिन्न रिसर्चले देखाएको थियो र विश्वमा सबै देशहरूले त्यसै नै गरेका थिए। तर यो पटक चाहिँ यो नयाँ प्रजाति भएको, कडा प्रजाति भएको हुनाले हामीले चाहिँ नियमपूर्वक चाहिँ 2 हप्ता चाहिँ हामी आइसोलेसनमा बस्नुपर्ने हुन्छ। 2 हप्ता आइसोलेसनमा बसिसकेपछि हामीले चाहिँ जस्तो त्यो बेलासम्म चाहिँ भाइरस चाहिँ नष्ट भइसकेको हुन्छ। पिसिआरले भाइरस चाहिँ जीवित हो कि मृत हो भनेर छुट्याउन सक्दैन, तर भाइरस छ कि छैन भनेर मात्रै छुट्याउँछ। त्यो भएको हुनाले जस्तो चाहिँ घाँटीमा भएको अथवा नाकमा भएको जुन मृत अवशेषहरू हुन्छन्, भाइरसको डेथ पार्टिकल हुन्छन्, ती हुने बेलासम्म हामी पोजिटिभ देखाउँछ। कतिपय व्यक्तिलाई त 3-4 महिनासम्म पनि पोजिटिभ चाहिँ देखिएको पाइएको छ। त्यो भएको हुनाले हामीले 14 दिनको चाहिँ होम आइसोलेसन चाहिँ पुरा गरिसकेपछि त्यसपछि हामी चाहिँ टेस्ट गर्न पनि सक्छौँ अथवा टेस्ट चाहिँ यदि नगर्ने हो भने टेस्ट नगर्न पनि सक्छौँ। त्यसपछि चाहिँ हामीबाट कसैलाई पनि रोग सर्दैन र त्यो बेलासम्म हामी सुरक्षित छौँ। हामीलाई चाहिँ अर्को सेकेन्डरी इन्फेक्सनहरू भएको छैन भने हामी पनि सुरक्षित हुन्छौँ र सेनिटाइज त हामीले गर्नै पर्छ। जस्तो चाहिँ हामी बसेको रुमलाई हामीले प्रयोग गरेका भाँडाकुँडादेखि लिएर सबैलाई हामीले चाहिँ डिप क्लिनिङ गरेर डिप सेनिटाइजिङ गरेर त्यसपछि मात्र चाहिँ अरूसँग चाहिँ हामी चाहिँ घुलमिल हुन सकिन्छ। हजुर, अब अन्तिममा डाक्टर साहब जाँदै अब होम आइसोलेसन नै अस्पतालभन्दा होम आइसोलेसन राम्रो छ र कुन अवस्थामासम्म राम्रो छ त भन्ने एउटा प्रश्न राख्न चाहन्छु जाँदै डाक्टर साहब। हजुर, मैले भने अहिले चाहिँ अस्पताल एकदमै प्याक भएको हुनाले सकभर हामीले चाहिँ होम आइसोलेसनमै हामी चाहिँ निको गर्ने प्रयास गरौँ। चिकित्सकसँग सल्लाह गर्ने, उहाँहरूको चाहिँ सिफारिस अनुसार चाहिँ औषधि सेवन गर्ने, टाइममा चाहिँ हामीले कम्तीमा 2 पटक हामीले छातीको एक्सरे गर्न सकिन्छ। त्योबाट कोभिड निमोनिया छ कि छैन थाहा हुन्छ। पल्स अक्सिमिटरबाट यदि चाहिँ 90 भन्दा बिलो छ भने त्यो अवस्था हामी घरमा बस्नु हुँदैन, हामी अस्पतालमा जानै पर्ने हुन्छ। र जस्तो चाहिँ अब अहिले चाहिँ डायरिया भमिटिङ पनि धेरै देखिएको छ। यदि डायरिया भमिटिङ धेरै भएर डिहाइड्रेसन, पानी खान सकेन, खाना खान सकेन भने, अक्सिजनको मात्रा चाहिँ 90 भन्दा तल घट्यो भने, सास फेर्न चाहिँ एकदमै गाह्रो भयो भने, यदि चाहिँ ज्वरो चाहिँ निरन्तर आइरह्यो, ज्वरो चाहिँ कन्ट्रोल भएन भने चाहिँ विभिन्न अप्ठ्याराहरू त्यो भयो भने हामी चाहिँ त्यो अवस्थामा चाहिँ घरमा बस्नु हुँदैन, हामी चाहिँ तुरुन्त अस्पताल जानुपर्छ। यदि हामी तुरुन्त अस्पताल गयौँ भने त्यहाँ बस्नु पनि पर्दैन, त्यहाँ चाहिँ हाम्रो चाहिँ टेस्ट हुन्छ। त्यसपछि चाहिँ सामान्य खालको छ भने उहाँहरूले औषध लेखेर घरमै पठाइदिनुहुन्छ। यदि चाहिँ हामी चाहिँ जान ढिला गऱ्यौँ, हामी टेस्ट गर्न ढिला गऱ्यौँ भने
हामीलाई चाहिँ आइसियु नै चाहिने त्यो अवस्था चाहिँ हुनसक्छ र अहिले चाहिँ अक्सिजन चाहिँ घरमै राखेर चाहिँ अक्सिजन लाएर बस्ने खतरनाक चलन बढेको छ। त्यो चाहिँ एकदमै घातक हुन्छ। यदि हामीले चाहिँ एक्सरे गरेर निमोनिया छ भने त्यो बेलामा हामीले निमोनियाको औषधि र त्यसपछि अक्सिजन सँगसँगै चलायो भने चाहिँ त्यसले काम गर्छ। तर निमोनियाको औषधि चाहिँ नचलाउने, अक्सिजन लाएर मात्रै सजिलो भएर बस्ने धेरैजनाको चाहिँ फोक्सोरिया ड्यामेज भएको पनि पाइएको छ। त्यसले गर्दाखेरि चिकित्सकको चाहिँ निगरानी बिना, सल्लाह बिना अक्सिजन लाएर घरमा चाहिँ नबस्नु हुन पनि म अनुरोध गर्छु। हामीले यी विधिहरू पालन गऱ्यौँ भने पक्कै पनि हामी चाहिँ गम्भीर आकस्मिकतामा हामी पर्नु पर्दैन। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँको सल्लाह सुझाव र समयको लागि। यहाँलाई पनि धेरै धन्यवाद। हजुर, धन्यवाद। हजुर, हामी कुराकानी गरिरहेका थियौँ जनस्वास्थ्यविद रविन्द्र पाण्डे, डाक्टर रविन्द्र पाण्डेसँग र हामी फेरि एकैछिन विश्रामतिर लाग्न चाहन्छौँ र विश्रामपछि हामी कार्यक्रममा फेरि अर्को अतिथिलाई निम्ताउन चाहन्छौँ। उहाँ चाहिँ नि को कुरा गर्नुपर्दाखेरि हस्पिटल भने जस्तै हाउस्पिटल भन्नाले जस्तै घर घरमा चाहिँ अस्पतालकै सेवा दिने एउटा सुरुवात भएको छ यो कोभिडको लागि मध्यनजर गर्दै। र यो के हो त हस्पिटल, यसको बारेमा जानकारी लिनेछौँ र यसले कस्तो सेवा दिइरहेको छ, हामीले के गर्न सक्छौँ यो अवस्थामा, अस्पताल नगइकन घरमै अस्पतालको सेवाहरू कसरी लिन सकिन्छ त, यो बारेमा हामी जानकारी दिनेछौँ यो छोटो विश्रामपछि। हजुर, पुनः स्वागत छ कार्यक्रम इमेज हेल्थमा। हामी आज कुराकानी गरिरहेका छौँ विशेषतः होम आइसोलेसनमा बस्नेहरूले अब कसरी के ध्यान दिनुपर्छ, विशेषतः यसमा बसेकालाई के कस्तो किसिमले चाहिँ सहयोगहरू पनि भइरहेको छ। अगाडि हामीले कुरा गऱ्यौँ हेल्थ एट होमको बाट जुन चाहिँ नि काठमाडौँ क्षेत्र नम्बर 4 का बासिन्दाहरूका लागि चाहिँ नि यो चाहिँ नि हेल्थ एट होमले चाहिँ सेवा गरिरहेछ निःशुल्क रूपमा। कुनै पनि कोभिडका बिरामीहरू होम आइसोलेसनमा बसेकाहरूले यहाँबाट सेवा लिन सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ भने। त्यस्तै गरेर हामीले कुराकानी गऱ्यौँ डाक्टर रविन्द्र पाण्डेजीसँग। उहाँसँग होम आइसोलेसनमा बस्दा के गर्नुपर्छ यी विशेष कुराहरू गरिहाल्यौँ। र अहिले चाहिँ अर्को नयाँ कन्सेप्टमा हस्पिटल, हुन त हेल्थ एट होम जस्तै हस्पिटल भनेर भनिएको छ, HOUSE हस्पिटल। हजुर, हस्पिटललाई हस्पिटल बनाइएको छ। र यतिखेर मेरो साथ हुनुहुन्छ अतिथिको रूपमा लाखी पाण्डे, उहाँ चाहिँ NSCBO हुनुहुन्छ, चिफ बिजनेस अफिसर हस्पिटल। हजुर, उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गर्छु। हजुर लाखीजी, स्वागत छ कार्यक्रममा। नमस्ते। हजुर नमस्ते। हजुर हजुर, यो हस्पिटल जुन कन्सेप्ट छ हैन, यसको उद्देश्य के हो, यो कसरी सुरु भयो? हजुर, यो उद्देश्य चाहिँ के हो भने हामीले पहिलाको फर्स्ट वेभ आउँदाखेरि पनि सबैलाई चाहिँ नि कोभिड भन्ने बित्तिकै सबैलाई हस्पिटलाइज गर्नु जरुरी हुँदैन हैन। मान्छेहरू चाहिँ नि आत्तेर हस्पिटल खोज्ने अवस्था छ। अहिलेको स्थितिमा हेर्ने हो भने चाहिँ नि अहिले बेड छैन, अक्सिजन छैन, मेडिसिन्स छैन हैन। अनि एकदमै निडीलाई हस्पिटलाइज गर्ने हो। माइल्ड सिम्पटम्स र एसिम्प्टोमेटिक र माइल्ड सिम्पटम्स मोडरेटली एफेक्टेड व्यक्तिहरूलाई चाहिँ हस्पिटल जरुरी नहुने भएको भएर उहाँहरूलाई चाहिँ घरमै पनि होम आइसोलेसनमा राखेर उहाँहरूलाई चाहिँ मेडिकल परामर्श दिएर डेली मोनिटरिङ गरेर चाहिँ उहाँहरूलाई घरमै पनि हामीले सेवा दिन सक्छौँ। त्यो उद्देश्यले चाहिँ नि हामीले हस्पिटल सर्भिस भनेर 14 डेजको मोनिटरिङ प्याकेज राखेका छौँ, जस अन्तर्गत चाहिँ नि डेली टेलिकन्सल्टेसन हुन्छ हैन। डाक्टरसँग उहाँहरूले परामर्श गर्न सक्नुहुन्छ। अनि उहाँहरूको ब्लड कलेक्सन पनि घरमै गरिन्छ। अनि मेडिसिन्सहरू पनि डेलिभरी गरिन्छ। अनि फिजिसियनको कन्सल्टेसनहरू पनि हुन्छ। सो त्यो सँगसँगै उहाँहरूलाई चाहिँ अलिकति मेन्टली पनि स्ट्रेस भइराखेको हुने भएर कसैलाई साइकियाट्रिक हेल्प पनि चाहिन्छ। सो त्यस अन्तर्गत हामीले चाहेको खण्डमा चाहिँ नि
यो साइकेट्रिक कन्सल्टेसन पनि गराउँछौँ प्लस डायटिसियन पनि बिकज घरमा बसेको व्यक्तिहरू कोही डायबिटिज होला कोही चाहिँ नि हाइपरटेन्सिभ होला होइन उहाँहरूको खानपानमा पनि विशेष ध्यान दिनुपर्ने भएको भएर हामीले डायटिसियनको कन्सल्टेसन पनि गराउँछौँ सो एभ्रिथिङ इज डन एट होम घरमा नै गरिन्छ परेको खण्डमा चाहिँ नि त्यो रेयरली नै भएको छ होइन माइल्ड सिम्पटम हुन्छ उहाँहरूलाई सो परेको खण्डमा चाहिँ होम भिजिट पनि हामीले ल्याउँछौँ अनि कुनै कुनै डिफ्रेन्ट प्याकेजहरू छ होइन अनि कुनै प्याकेजमा चाहिँ नि हामीले एन्ड अफ द सेसनमा भनौँ न 14 days कम्प्लिट भएर उहाँहरूले पिसिआर नेगेटिभ भइसकेपछि चाहिँ नि हामीले घरमा गएर त्यो बिरामी बसेको रुममा चाहिँ नि फ्युमिगेसन गरेर पुरै डिसइन्फेक्ट गरिदिने त्योहरू पनि गर्छन् भनेपछि जुन हस्पिटलमा बस्नु नपर्ने गरेर माइल्ड सिम्टम्स जसलाई चाहिँ सिभिरिटी भयो होइन अब अलिक गाह्रै भयो भने चाहिँ नि यहाँले हस्पिटल व्यवस्थापन पनि गरिदिनुहुन्छ कि अथवा घरलाई नै हस्पिटल बनाइदिने सँगै इक्विपमेन्ट्सहरू चाहिने जति यहाँले प्रोभाइड गराइदिन सक्नुहुन्छ अहिलेको स्थितिमा त्यो गर्ने सम्भव नै छैन होइन सुरुमा हामीले सबै मिलाइदियौँ त्यो हस्पिटलाइज पनि गर्ने हामीले व्यवस्था मिलाइदियौँ एम्बुलेन्स सर्भिसहरू सबै गऱ्यौँ अहिले त त्यो कन्डिसन नै छैन हस्पिटलमा बेड नै छैन तैपनि अहिले हामीले पटक यो सुरु गर्नु अगाडि हामीले उहाँहरूलाई इन्फर्मेसन पनि राखेका छौँ लिखितमा पनि कि यो हस्पिटल सर्भिसले चाहिँ इट डज नट ग्यारेन्टी हस्पिटल रुम्स होइन त्यो कुनै केसेसमा मात्रै उनीहरू अलिकति अब केसेस बिचमा चाहिँ अलिकति अक्सिजन लेभल कम भएर के भएर उहाँहरूलाई चाहिँ हामीले हस्पिटलाइज गर्ने स्थिति भयो त्यो हुँदाखेरि हामीले सकेसम्म हामीले प्रोभाइड पनि गऱ्यौँ अथवा उहाँहरूलाई हस्पिटलाइजेसन गर्नुपर्ने बेलामा चाहिँ उहाँहरू आफैले पनि हस्पिटल खोज्नुपर्छ तर घरैलाई हस्पिटल बनाउने स्थिति त छैन नि होइन चाहिने औषधि पनि छैन अक्सिजनको अहिले अभाव छ हस्पिटल बेड त छँदै नै छैन होइन गेटै बन्द गर्ने स्थिति आइसक्यो सो त्यो हस्पिटलाइज चाहिँ नि हामीले यसमा इन्क्लुड हुँदैन तर हामीले सक्दो टिमलाई सबैलाई थाहा छ कहाँ गर्न हामीले अरू अस्पतालमा पनि हस्पिटलको लागि बेड मिलाउनलाई सहयोग गर्छौँ तर अहिले सबै अस्पतालको चाहिँ नि त्यही नै स्थिति छ बेड मिल्ने स्थिति चाहिँ छैन तर यो एसिम्प्टोमेटिक र अब धेरै माइल्ड सिम्पटम हुनेहरू त राम्रोसँगले यो कोभिड प्रोटोकल आइसोलेसन प्रोटोकल राम्रोसँगले फलो गरेर बस्नुभयो भने डक्टरको परामर्श राम्रो सुन्नु भएर उहाँहरू एकदमै आइसोलेट गरेर आफ्नो हाइजिन मेन्टेन गरेर सेनिटाइजेसनको रुल्सहरू फलो गरेर बस्नुभयो भने त घरमै ठिक हुनेहरू धेरै छन् होइन अनि उहाँहरू आफैले चाहिँ नि अब के रहेछ भने हाम्रो समाजमा चाहिँ मेरो दाइले त्यो औषधि खाथ्यो म पनि त्यही लिन्छु भन्ने होइन मेरो मामाले चाहिँ कुनै यो सेट अफ औषधि खानुभयो हामी पनि त्यही लिन्छौँ ठिक हुन्छौँ भन्ने पनि रहेछ होइन सो त्यो अलिकति हुन्छ नि 14 डेजलाई लिटल बिट अफ मनी खर्च गरेर चाहिँ त्यो लिन पनि खोज्दैन यो प्याकेज यो लिनु धेरै सेल्फ मेडिकेसन इज भेरी ब्याड होइन सेल्फ मेडिकेसन गर्नु हुँदैन हरेक व्यक्तिलाई डिफ्रेन्ट चाहिन्छ सो त्यो हिसाबले आई थिङ्क यो प्याकेजले धेरैलाई सेवा पुऱ्याएको छ अहिले त हामी पनि एकदमै प्याक्ड भइसक्यो यसमा पनि हजुर भनेपछि सर्भिस दिँदा प्याक भइसक्नु भएको छ अब सर्भिस अझ डिमान्ड बढी छ जस्तै प्याकेजको कुरा गरिरहनु भएको छ 14 डेजको प्याकेजको कुरा गरिरहनु भएको छ होइन जसले चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ यो सेवा लिन सक्नुहुन्छ तर के कस्तो छ पर पर्सनको छ घरमा त एउटा घरमा 4 जना समेत पनि होइन बिरामी भइरहनु भएको छ संक्रमित भइरहनु भएको छ यो कतिको महँगो छ के छ यसलाई चाहिँ यो के भयो भने यो अहिले चाहिँ नि अहिलेको स्थितिमा आएर पहिला चाहिँ हाम्रो दुईटा मात्रै प्याकेज थियो बेसिक र एडभान्स्ड होइन बेसिकको चाहिँ नि हामीले 12,500 ल्याएको थियौँ 14 दिन कभर गर्नलाई होइन अनि एडभान्सको चाहिँ त्यहाँ एउटा मेडिकल किट हामीले आइसोलेसन होम आइसोलेसन किट पनि दिएको हुन्छ त्यो बिरामीलाई चाहिने सारा डिभाइसहरू हुन्छ त्यो गाइडलाइन्सहरू लेख्या हुन्छ सबै होइन सो त्यो किट पनि भएको भएर किट नै हामीलाई धेरै महँगो पनि पर्ने भएको भएर अनि प्लस 14 डेज डेली मोनिटरिङ डक्टर्स कन्सल्टेसन ब्लड टेस्टहरू सबै हुन्छ त्यो कारण गरेर त्यो एडभान्स प्याकेज चाहिँ 30,000 त्यो 14 दिनको नै अनि बेसिक चाहिँ नि 12,500 तर अहिलेको स्थितिमा आएर एउटै घरमा धेरैजनाहरू सङ्क्रमित भए सो त्यो हिसाबले हामीले 2-3 दिन भयो हामीले फ्यामिली प्याकेज पनि सुरु गरेका छौँ त्यसमा चाहिँ हामीले 4 देखि 6 जना व्यक्तिहरूलाई एकैचोटि ग्रुप कन्सल्टेसन गर्दाखेरि पनि अलिकति गाह्रो भइरहेको छ हामीलाई म्यानेज गर्नलाई एकैचोटि सबैजना बोलिदिँदाखेरि चाहिँ नि त्यो अलिकति मिसकम्युनिकेसन हुने कन्फ्युजन हुने पनि हुन्छ सो डक्टरले एकजनासँग परामर्श गरिराख्नु भएको बेलामा अरूहरू चाहिँ म्युटमा राखेर
त्यसरी पनि मिलाइराखेका छन्। सो फ्यामिली प्याकेज पनि हामीले स्टार्ट गरेको छौँ। त्यो चाहिँ नि त्यही हो 14 डेजमै कभर गर्छौँ। अनि 14 डेज कभर गरेर एभ्रिथिङ अल द टेस्टहरू सबै घरमा नै गरिन्छ। ब्लड टेस्टहरू लिन गइन्छ, टिम गएर ब्लड टेस्ट लिन्छ, अनि पिसिआर गर्दा पनि घरमै गएर स्याम्पल लिन्छ। तर औषधिहरूको चाहिँ नि यो प्याकेजमा नभएको टेस्टहरू बाहेक अरू कुनै स्पेसिफिक विच इज भेरी रेयर होइन, स्पेसिफिक गर्नु परेको खण्डमा चाहिँ त्यो एक्स्ट्रा चार्ज गरेको हुन्छ। अनि मेडिसिन चाहिँ नि कसैलाई पनि एकै नासको मेडिसिन दिँदैन। उहाँहरूको मेडिकल हिस्ट्री हेरेर एज पर निड डक्टरले प्रिस्क्राइब गर्नुभएको हुन्छ। सो मेडिसिन्स चाहिँ उहाँहरू प्रिस्क्रिप्सन अनुसारले आफैले किन्नु भए पनि हुन्छ अथवा हामीले पनि डेलिभरी गरिदिन्छ। त्यो चाहिँ नि एक्स्ट्रा चार्ज गरेको हुन्छ। तर के बुझ्नु पर्यो भने यहाँ हस्पिटलाइज हुँदा एकै दिनमा धेरै धेरै खर्च गर्नुपर्छ। जति खर्च गरेर पनि बेडहरू नपाइरहेको अवस्था छ। गभर्मेन्ट सरकारी अस्पतालमा पनि बेड छैन होइन। सो त्यो हिसाबले 14 दिनलाई यति चाहिँ नि तिर्न गाह्रो मान्नु भएन। यो चाहिँ नि स्पेसलाइज सर्भिस दिइरहेको, घर घरमै गएर दिइरहेको पहिलेको कालमा हाम्रो पनि अन्डर स्टाफ छौँ होइन। सो त्यो सबै बुझेर आई थिङ्क राम्रोसँगले बुझ्नुभयो भने त यो यसले फाइदा नै छ यो सर्भिस लिनेहरूले होइन। तर यति बुझ्नु पऱ्यो अक्सिजन लेभल धेरै कम भइरहेको, धेरै नै सङ्कट हुनुहुन्छ भनेपछि हाम्रो पहिला परामर्शमै थाहा हुन्छ। उहाँहरूको सिटी भ्यालु हेरेर चाहिँ पिसिआर टेस्टमा उहाँहरूको रिडिङ के छ त्यो हेरेर चाहिँ दसाबले चाहिँ गर्न मिल्छ सकिँदैन हस्पिटल त्यो अनुसारले मात्रै गर्छ। लाहीजी धेरै धेरै धन्यवाद यहाँको जुन यो हामीलाई जानकारी दिनुभयो। अवश्य पनि हस्पिटल यहाँहरूको लागि पनि एउटा अर्को अप्सन हुनसक्छ। यहाँले सर्च गर्न सक्नुहुन्छ आफूलाई परेको समयमा। यो अवस्थामा यो सेवा पनि यहाँहरूले घर घरमै पाइरहनु भएको छ। कोभिड इन्फेक्टेड हामी छौँ भने र सबभन्दा चाहिँ यो सङ्क्रमणबाट बचौँ र बचाउँ भन्दै आजको कार्यक्रमबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। स्वस्थ रहनुहोस्। नमस्ते।